सो मोसन इन स्ट्रेट लाइन सुरुमा हामीले बुझ्नु पर्यो स्पीड भनेको बुझ्नु पर्यो डिस्टेन्स भनेको बुझ्नु पर्यो डिस्टेन्स भनेको डिस्टेन्स डिस्प्लेसमेन्ट बुझ्नु पर्यो हामीले एन्ड डिस्प्लेसमेन्ट बुझ्नु पर्यो के हो डिस्टेन्स भनेको के हो डिस्टेन्स चाहिँ के हो भन्दाखेरि लेन्थ अफ एक्चुअल path traveled by body माने डिस्प्लेसमेन्ट चाहिँ के हो त इज द शॉर्टेस्ट डिस्टेंस बिट्विन initial and final position with the direction for a moving body. So direction is high. यो चाहिँ एउटा एक्चुअल कति पाथ ट्राभल गरे त्यो चाहिँ डिस्टेन्स हो हैन अनि त्यहाँबाट गएर डिस्प्लेसमेन्ट चाहिँ कति शॉर्टेस्ट डिस्टेन्स बिट्विन इनिशियल र फाइनल पोजिसन त्यो चाहिँ के हो त डिस्प्लेसमेन्ट हो क्लियर छ अब डिस्टेन्स चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्केलर क्वान्टिटी हो के हो स्केलर यो चाहिँ के हो त वेक्टर क्वान्टिटी हो है सो कुन चाहिँ ठुलो हुन्छ डिस्टेन्स ठुलो हुन्छ कि डिस्प्लेसमेन्ट ठुलो हुन्छ डिस्टेन्स ठुलो नै हुन्छ अनि डिस्प्लेसमेन्ट प्राय सानो हुन्छ तर कहिले कहिले चाहिँ डिस्टेन्स र डिस्प्लेसमेन्ट बराबर पनि हुन सक्छ है यो कुरा बुझिराखौँ है सो यहाँबाट डिस्टेन्स वा डिस्प्लेसमेन्टको रेशियो कति आयो त ग्रेटर देन यो 1 है त कुरा बुझिराखौँ अब टाइम बढ्यो भने डिस्टेन्स चाहिँ बढ्छ है टाइम बढ्यो भने डिस्टेन्स बढ्छ तर डिस्प्लेसमेन्टमा के हुन्छ भन्दाखेरि टाइम बढ्यो भने डिस्प्लेसमेन्ट बढ्न पनि सक्छ नबढ्न पनि सक्छ भनेको बढ्न पनि सक्छ घट्न पनि सक्छ किन भन्दा डाइरेक्सन अपोजिट भयो भने त्यसलाई हामीले नेगेटिभ साइन दिन्छौं अनि घट्छ के त्यो बुझिरा छौ सो डिस्टेन्स भनेको के हो एक्चुअल पाथ ट्राभल गरेको लेन्थ हो र त्यसपछि गएर डिस्प्लेसमेन्ट भनेको के हो त शॉर्टेस्ट डिस्टेन्स बिट्विन द इनिशियल एन्ड फाइनल पोजिसन हो क्लियर छ बुझिरा छ नि अब जस्तै यहाँनिर एउटा मैले एउटा तिमीलाई दिइहाल्यो भने तिमीले गर्न सक्छौ कि सक्दैन यो बेसिक कुरा हैन जस्तै मैले यो ए भन्ने एउटा पोइन्ट छ यहाँबाट यसरी टर्न लिए म अनि यसरी गए र सी भन्ने पोइन्टमा पुगे म मेरो डिस्टेन्स चाहिँ के भयो यहाँदेखि यहाँ यो के हो यो चाहिँ डिस्टेन्स यो के हो डिस्टेन्स हो तर डिस्प्लेसमेन्ट के हो त यो इनिशियल पोजिसन र फाइनल पोजिसनको सर्टकट हेर त यो चाहिँ के हो त यो चाहिँ डिस्प्लेसमेन्ट यो के हो डिस्प्लेसमेन्ट बुझिरहेको नि क्लियर छ सर ल एउटा क्वेशन गरिदिहाल्नु भने यो अझ तिमीलाई क्लियर हुन्छ a person
turns left or right by 90 degree after traveling each 20 meter in straight line. What is his maximum displacement after 3 successive turns? Option A, 20 root 5 meter, 40 root 5 meter, 40 root 2 meter, or 80 meter. ल गर, ट्राई गर. के आइडिया भयो? ल त है. यसमा हेर त, एउटा मान्छे के छ त लेफ्ट अथवा राइट दिन्छ आफ्टर इज 20 टर्न पछि इन स्ट्रेट लाइन. 20 टर्न 20 मिटर हिँडे पछाडि यसले के दिन्छ लेफ्ट अथवा राइट टर्न लिन्छ यसले. सो भने यसको म्याक्सिमम डिस्प्लेसमेन्ट कति होला? 3टा सक्सेसफुल टर्न पछि भने. ठीक छ. सो एउटा मान्छे चाहिँ हिँडिरहेको थियो. ठीक छ. अब यो 20 मिटर हिँड्यो. अब अहिले एक टर्न लियो, पहिलो टर्न लियो है यो. ठीक छ. पहिलो टर्न यसले यो लियो. ठीक छ. अब फेरि 20 मिटर हिँड्यो. अब अहिले फेरि अर्को टर्न लिएला. ठीक छ. दोस्रो टर्न लियो यसले. यो पनि कति हो? 20 मिटर. अब फेरि 20 मिटर ट्राभल गरेपछि अर्को टर्न लिएला यसले. सो के भयो? अर्को भयो. अब हामीलाई के चाहियो? यसको डिस्प्लेसमेन्ट चाहियो. डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स चाहिँ के भयो त? एउटा, दुईटा, तीनटा, चारवटा. डिस्टेन्स ट्राभल चाहिँ कति आउँथ्यो? सोधे भए 20 + 20 + 20 गर्दा कति आउँथ्यो? 80 मिटर आउँथ्यो. तर अहिले हामीलाई के चाहिएको छ? डिस्प्लेसमेन्ट. डिस्प्लेसमेन्ट भनेको के हो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो हामीलाई. यो पोइन्टदेखि यो पोइन्ट चाहियो हामीलाई. ठीक छ. यो गर्न सकिन्छ? अब कसरी गर्ने यसलाई? अब हामीलाई यो मानव यो पोइन्टलाई मैले ए माने. ठीक छ. यसलाई मैले बी माने. क्लियर छ? अब मलाई ए बी निकाल्नु छ. कसरी ट्रायंगल बन्ला छ? यसले ट्रायंगल बनाइदिनु भयो त. ठीक छ. यो 90 भयो. अब यो ट्रायंगल हेर्ने भने यसलाई मैले सी माने त. अब मलाई ए बी निकाल्नु छ भने मलाई के चाहिन्छ? एसी चाहिन्छ. अरु के चाहिन्छ? के चाहिन्छ?
BC AC कति आउँछ भन त यो 20 छ 40 यो कति आउला यो 20 हुन्छ नि सो 20 + 20 40 मिटर हुन्छ मलाई BC चाहियो यो 20 छ यो पनि 20 हुन्छ नि अब सो कति आयो BC नि 20 + 20 40 आयो अब मलाई AC पनि छ BC पनि छ भने AB निकाल्न गाह्रो भएन AB निकाल्ने फर्मुला के होला अब परपेन्डिकुलर प्लस बेसको होल स्क्वायर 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 को सम भनेको BC स्क्वायर प्लस के हुनु पर्यो AC स्क्वायर हुनु पर्यो कि परेन सो BC कति छ 40 यो नि 40 सो अब यो भनेको 2 * 40 की स्क्वायर आउने भयो यो भनेको कति आयो त 40√2 आयो सो आन्सर के आयो सी यो बुझेन क्लियर छ यसरी हिँड्दा थियो यो पहिलो टर्न यो दोस्रो टर्न ठीक छ नि क्लियर छ तिमीले यसमा एउटा क्वेशन हेर त एक क्वेशनलाई तिमीले यो गर त त्यो मान्छे फेरि हरेक टाइम चाहिँ 20 मिटर पछि लेफ्ट राइट दिन्थ्यो आफ्टर 2 टर्न भएको भए के हुन्थ्यो आन्सर निकाल त आफ्टर 2 सक्सेसिभ टर्न कति हुन्छ आन्सर निकाल त एक क्वेशनलाई यो 3 टर्न वाला भयो तिमीले 2 टर्न वाला गर त कति आउँछ कति आन्सर ल गरौँ त एकचोटि यो सिधा हिँड्दा थियो 20 मिटर हिँड्यो पहिलो टर्न लियो फेरि ठीक छ अलि राम्रो बनाम्यो अनि त्यहाँबाट फेरि के ले दोस्रो टर्न लियो यता आयो अब हामीलाई यो पोइन्टमा पुग्यो यो ठीक छ अब यो कसरी निकाल्ने यसलाई ठीक छ अब यसलाई ए माने मैले यो के हुन्छ बी भयो अब यसलाई अलिकति कन्स्ट्रक्सन गरौँ जोइन गरिदिनु यो सी भयो मलाई फेरि एबी निकाल्नु छ ठीक छ अब एबी निकाल्नु छ एबी भनेको डिस्प्लेसमेन्ट हो नि त यसमा एसी कति हुन्छ यसमा यो 20 नै हुन्छ एसी कति आयो यसमा 20 + 20 40 आयो बीसी कति हुन्छ यसमा कति हुन्छ बीसी ल भन 20 मिटर 20 मात्र हुन्छ यसमा सो अब हामीलाई एबी निकाल्न छ भने के हुन्छ √अंडर बीसी स्क्वायर प्लस के हुन्छ त एसी स्क्वायर हुन्छ बीसी कति छ यसको 20 स्क्वायर यो कति छ 40 स्क्वायर ठीक छ अब यसलाई उ गर्दिम न त यो भनेको 400 यो भनेको कति हो 1600
सो कति आयो भनेको 2000 2000 आयो 2000 लाई अब 2000 भनेको 25 यसले यसो लेख्न मिल्छ यो भनेको चाहिँ कति 400 into 5 लेख्न मिल्छ मिल्छ नि मिल्छ यो भनेको 20 root रुट 5 5 डिस्ट्रिब्युसन कति आयो यसमा 20 root 5 आयो बुझ्यो बुझ्ने हो क्लियर छ है डिस्ट्रिब्युसन निकाल्न सिक्नुपर्छ है हामीले है ल अब हामी पढ्छौं स्पिड र भेलोसिटी भनेको भयो हेर त स्पिड र भेलोसिटी भनेको स्पिड भनेको चाहिँ र भेलोसिटी स्पिड भनेको चाहिँ अब डिटेल हामीले अब भिले जनाउनु चाहिँ हैन स्पिड भनेको चाहिँ के हो त डिस्टेन्स बाइ के हो त टाइम टेकन बाइ के हो टाइम टेकन सो भेलोसिटी भनेको चाहिँ के होला त्यसैले अब डिस्प्लेसमेन्ट बाइ के हो डिस्प्लेसमेन्ट बाइ के हो टाइम टेकन भनेपछि स्पिड स्केलर क्वान्टिटी भयो यो के भन्ने भयो त्यसो अब वेक्टर क्वान्टिटी सिम्पल छ s बाट स्केलर v बाट भेलोसिटी v बाट वेक्टर बुझ्नु हो क्लियर छ नि एउटा मैले क्वेशन दिइहाल्छ नि गरम है तिमीले कतिको मिलाउँछ यसमा भन्ने कुरा बुझिरा अलि यति बुझिराख अझ बुझ्नु पर्ने कुरा धेरै छ छन चाहिँ ल क्वेशन नम्बर कति थियो कता हरायो ल ठीक छ यसम्म अब पहिले क्वेशन गर्न अगाडि हामी अझ पढौं यसमा चाहिँ स्केलर भएपछि के हुन्छ स्पिड के हुन्छ त स्पिड चाहिँ 0 हुन सक्छ पोजिटिभ हुन सक्छ तर नेगेटिभ कहिले पनि हुँदैन है बट नेभर नेगेटिभ यो कुरा बुझिरा हो तर यो चाहिँ नेगेटिभ हुन सक्छ 0 हुन सक्छ सबै हुन सक्छ क्लियर छ यो के हुन्छ 0 पनि भइदिन्छ पोजिटिभ पनि भइदिन्छ नेगेटिभ पनि भइदिन्छ यो जे पनि हुन सक्छ भेलोसिटी चाहिँ क्लियर छ अब म यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट फर्मुला पढाउँछु एकदमै सजिलो तर एकदमै इम्पोर्टेन्ट त्यो हो एभरेज स्पिड र एभरेज भेलोसिटी एभरेज स्पिड भनेको के हुन्छ यो भनेको टोटल डिस्टेन्स बाइ टोटल टाइम टेकन ठीक छ अथवा यसलाई हामीले अर्को वेमा लेख्ने हो भने डेल्टा x बाइ डेल्टा t पनि लेख्छ हामीले त्यो भनेको चाहिँ x माइनस x नट बाइ t माइनस t नट इनिशियलसँग कम्पेरिजन गरेको पहिला सुरुमा यसको कति थियो र पछि कति भयो भन्न खोजेको है एउटा यो छ अब अर्को पनि त्यही हो एभरेज भेलोसिटी भनेको चाहिँ टोटल डिस्प्लेसमेन्ट बाइ के हो टोटल टाइम टेकन र टाइम लेख मैले सो यसमा भी एभरेज भनेको फेरि भी एभरेज भनेको चाहिँ यसमा चाहिँ s भेक्टर माइनस s नट भेक्टर यो भनेको डिस्प्लेसमेन्टलाई भनेको जस्तो है बाइ
टी माइनस टी नट हुन्छ त्यो भनेको डेल्टा एस भेक्टर बाई डेल्टा टी हुन्छ एस भनेको चाहिँ डिस्प्लेसमेन्टलाई भन्न खोजेको एक्स भनेको चाहिँ डिस्टेन्सलाई भन्न खोजेको है बुझिरह यो चाहिँ एकदम इम्पोर्टेन्ट छ भेरी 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 इम्पोर्टेन्ट एभरेज स्पिड निकाल्ने फर्मुला टोटल टाइम बाई टोटल डिस्टेन्स बाई टोटल टाइम एभरेज भेलोसिटी को टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम याद भयो यो एएफई मा एकदम इम्पोर्टेन्ट छ आइएम पनि इम्पोर्टेन्ट छ ठीक छ जान्नु पर्यो एकदमै धेरै क्वेशन सोचे यहाँबाट क्लियर छ सर ल एउटा क्वेशन गरौँ है त हामी एक्जाममा धेरै सोध्ने के हो त यसको क्वेशन हामी गरौँ है त अब 16 नम्बर 16 ल एकदम ध्यान लगाएर म एउटा क्वेशन दिन्छु अनि गर अ vehicle moving along a straight road covers half distance of its journey at 40 km/h and next half distance at 60 km/h in same direction. The average velocity for the entire journey is option A 45 km/h 48 km/h 54 र 50 ल यो क्वेशन हेर त अलि लेख म सिकाउँछु है एन्सर कति आउँछ गेस पनि गर्दा हुन्छ ल यता हेर त यहाँ हुन त यहाँ डिस्टेन्स यसरी लेखिरहेछ हैन भेलोसिटी सोधिरहेछ हामीलाई अब यसलाई हामीले एउटा सानो पिक्चर जस्तो बनाऊँ है त यसमा चाहिँ यो टोटल छ यो भनौँ र यसले के भनेछ हेर त यसको चाहिँ हाफ डिस्टेन्स चाहिँ 40 मा जान्छ र नेक्स्ट हाफ डिस्टेन्स चाहिँ 60 मा जान्छ भने हैन यसको आधा बनाऊँ ठ्याक्कै सो टोटललाई मैले कति मान्छु अब यस भन्छु है त सो
यसको आधा कति भयो s/2 यसको आधा कति भयो भन s/2 यसको भेलोसिटी कति छ भन त फर्स्ट हाफको भेलोसिटी कति हो 40 किलोमीटर पर 40 आवर अर्को 60 हैन सो 40 र 60 छ अब हामीले सोध्दा यसको एभरेज भेलोसिटी सोधेका एभरेज भेलोसिटी निकाल्ने फर्मुला के हो भन्दा टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम अब यहाँ डिस्टेन्स भने तापनि हामी यसलाई डिस्टेन्सै मान्छौं सो टोटल डिस्प्लेसमेन्ट कति छ हेर त जोड्दिने यसलाई s/2 s/2 जोड्दियो तर टाइम दिएको छैन नि त हामीलाई यसमा त याद गरे हो टाइम दिएको छैन नि सो फर्स्टको टाइमलाई मैले यसलाई t1 माने मैले यसलाई मैले t2 माने है त सेकेन्ड हाफलाई ठीक छ यो जोडा माथि कति आला भन त s/2 + s/2 जोडा कति आउँछ 2s/2 त भनेको कति हो s आयो अब हाम्रो टाइम देखाएन के गर्नु त भन्दाखेरि भेलोसिटी निकाल्ने फर्मुला के हो नर्मली डिस्प्लेसमेन्ट बाइ टाइम हो सो टाइम भने कति आउँछ कति आयो डिस्प्लेसमेन्ट बाइ भेलोसिटी फर्स्ट हाफको डिस्टेन्स कति छ s/2 यसको भेलोसिटी कति छ 40 सेकेन्डको पनि त्यही छ हेर त बाइ कति 60 बुझ्यायो के गरेको बुझिराहो बुझ्या नि यसको टाइमको लागि के गरे हामीले त्यसको डिस्प्लेसमेन्ट बाइ कति त त्यसको भेलोसिटी अनि यसको डिस्प्लेसमेन्ट बाइ त्यसको भेलोसिटी गर्यौं अब म्याथ जान्छ कति हुन्छ s/80 भयो s बाइ कति भयो 60 भयो बुझिराहो अब यहाँबाट के कमन आउँछ भन त तलबाट s कमन आयो s के भयो क्यान्सल भयो अब यहाँ एक स्टेप गरौँ हामी 80 र 60 को कति हो कमन कति हो कति हुन्छ भन त 240 मिल्छ मिल्छ है 240 अब यसले कति पुगेन भन त अब त्यसो भए 80 ले कति पुगेन 3 यसले कति पुगेन 4 सो कति आयो थियो 7/240 सो यो जिम्नास्टिक हैन म्याथ जान्छ हैन एकछिन हाम्रो यहाँनिर के इरर त भएन नि यहाँनिर यहाँ इरर भयो नि है 60 डिभाइड बाइ * 2 भनेको त कति हो 120 हो नि त ठीक छ यो 120 80 र 120 मा कति हो कमन भन त 80 र 120 मा कति हो कमन 240 नै हुन्छ है ल माथि 1 छ है अनि 8 ले कति पुगेन 3 पुगेन यसले कति पुगेन 2 पुगेन सो 1 बाइ गर्दा कति आउँछ माथि 240 आयो तलपट्टि कति आयो 5 आयो के आएन अब 5 ले 240 ले डिभाइड गर्नु पर्यो 5 1 जा 5 4 जा 20 आयो यतापट्टि यो 0 भयो सो कति भयो 8 जा सो कति आयो यसको आन्सर 48 छ यहाँनिर बुझ्यो बुझ्यो पहिला सुरु फिगर बनाउनु पर्यो अनि जहिले पनि टोटल डिस्प्लेसमेन्ट बाइ के गर्नु पर्यो टोटल टाइम गर्नु पर्यो क्या क्लियर छ यो क्वेशन एकदम इम्पोर्टेन्ट छ हेर तिमीले एएफई को र उसको टियु हेर्यो भने एकदम धेरै सोध्छ
एउटा क्वेसन गरौँ त्यस्तै 18 नम्बर ठीक छ ल क्वेसन लेख त a body moving in a straight line travels 2 meters per second for first half distance and second half distance is covered in 2 equal time intervals at 4 meters per second and 2 meters per second. What is the average velocity? What is the average velocity of entire journey? Option 2.25, 2.4, 2.5, 2.6. Let's try it. कति आयो डी डी हैन है बी आउँछ यो क्वेशन बोलिराख्नु भएको थियो योभन्दा अगाडि हजुर म बोलेको छैन ए योभन्दा अगाडि देखाइदिनु ल यो भन्दा अगाडिको यो ल जाएर है यसमा हेर यो अलिकति यसलाई 3 भागमा बाड्नु पर्छ हामीले हेर है यो क्वेशनमा हेर एउटा बडी छ यो चाहिँ 2 मिटर पर सेकेन्डमा ट्राभल गरे फर्स्ट हाफमा र सेकेन्ड हाफलाई फेरि दुईटा भागमा बाडेको छ इक्वल टाइम इन्टरभलमा 4 र 2 मा सो एभरेज कति हुन्छ भने सोधेको छ हामीले है अब यस्तो गरौँ सो यसको यहाँनिर यसको चाहिँ फर्स्ट हाफ यो भयो ठीक छ फर्स्ट हाफलाई हामीले अब यसलाई s/2 मान्यौं यो s/2 अर्को भयो ठीक छ अनि यसलाई फेरि यो फर्स्ट हाफ भयो यो चाहिँ सेकेन्ड हाफ भयो है यसको फेरि इक्वल भागमा बाडे भनेको यो दुईटाको टाइम पिरियड चाहिँ दुईटाको सेम छ अरे दुईटाको टीटी छ अरे ठीक छ अब
हामीलाई चाहिँ यसको एभरेज निकाल भनेर सोधिरहेको अनि यो चाहिँ फर्स्ट हाफमा चाहिँ कतिमा ट्राभल गरिरहेको त यो 2 मिटर पर सेकेन्डमा ट्राभल गरिरहेछ यसमा चाहिँ कतिमा ट्राभल गरिरहेछ यो एउटा 4 मा गरिरहेछ अर्को 2 मा गरिरहेछ सुरुमा हामीले सेकेन्ड हाफलाई सल्भ गरौँ यसमा हामी पहिले के गर्ने सेकेन्ड हाफमा सल्भ गरौँ सेकेन्ड हाफलाई मात्र हेरौँ त यति यसमा हेर है यसमा टाइम पिरियड के छ त भन्दाखेरि एउटा 4 छ 2 छ टाइम पिरियड टी र टी छ पहिले सेकेन्ड हाफको एभरेज भेलोसिटी निकालौँ हामी है अनि बल्ल हामी अर्को गर्छौँ है त सो एभरेज भेलोसिटी निकाल्ने फर्मुला के हो टोटल डिस्प्लेसमेन्ट बाइ यसमा टाइम पो इक्वल हो यसमा डिस्टेन्स त इक्वल हैन नि त ठीक छ सो यसलाई चाहिँ मैले S1 र S2 माने है ठीक छ अब एभरेज भेलोसिटी निकाल्ने फर्मुला के हो भन त टोटल डिस्प्लेसमेन्ट बाइ के हो टोटल टाइम अब टोटल डिस्प्लेसमेन्ट कति यसमा S1 प्लस S2 हो टोटल टाइम कति यसको हेर त T प्लस T अब हामीलाई यहाँनिर भेलोसिटी भनेको के हो डिस्प्लेसमेन्ट बाइ टाइम हो सो S भनेको के आउँछ हेर त V इन्टु T फर्स्ट केसमा V कति छ हेर त 4 अनि T कति छ T सेकेन्ड केसमा V कति छ 2 T कति छ हेर त T तर T प्लस T कति आयो 2T ठीक छ अब यसमा हेर त 4 प्लस यहाँ T कमन लिनु भयो अब 4 प्लस 2 गर्दा कति आयो 60 बाइ कति आयो 2T सो कति आयो 3 मिटर पर सेकेन्ड रहेछ भनेपछि हामीले के बुझ्यौं भन्दा सेकेन्ड हाफमा यसको भेलोसिटी कति रहेछ त 3 मिटर पर सेकेन्ड रहेछ क्लियर छ यो अघि जस्तो क्वेशन भयो नि बल्ल अब सो फेरि हामीले के निकाल्नु पर्यो टोटल को एभरेज भेलोसिटी निकाल्नु पर्यो त्यो भनेको टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम टोटल डिस्प्लेसमेन्ट कति छ यसको हेर त अब S/2 प्लस S/2 टोटल टाइम के छ यसको फर्स्ट हाफको लागि T1 मान्ने हो यसमा सेकेन्ड हाफलाई हामीले के मान्यौं T2 मान्यौं है सो T1 प्लस T2 अब यो माथिको जोड्दा कति आयो S आयो T1 अब कसरी निकाल्ने फेरि हामीलाई थाहा छ के छ हेर त V बराबर के हो S/T T भनेको कति आउँछ त्यसबै S/V आउँछ यसको S कति छ फर्स्ट हाफमा S/2 अनि V कति छ यसको 2 सेकेन्ड हाफमा यसको S/2 अब भेलोसिटी कति छ भन त सेकेन्ड हाफको भेलोसिटी कति छ 3 भयो नि अब त सो S/4 प्लस कति भयो S/6 यो त मल्टिप्लाई गर्छ यसले माथि गएर यहाँ S कमन लिएर फाल्दिन 1/4 प्लस 1/6 S क्यान्सल भयो 1 बाइ कति आयो भयो कति आउँछ हेर एलसिएम लिँदाखेरि 12 आयो 12 आउँदाखेरि कति हुन्छ हेर त यो यसले कति पुगेन 6 है 3 प्लस 2 उल्टिन्छ यो 12/5 हुन्छ कति आयो 5 ले 2 लाई डिवाइड गर त 5 1 जा 5 2 जा 10 भयो सो यहाँनिर 2 आयो अब यसले जाँदैन पोइन्ट राखेपछि यो 20 हुन्छ सो यो कति आन्सर 2.4 यो बुझ्यो आन्सर कति आयो यसको 2.4 क्लियर छ यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा पहिला चाहिँ सेकेन्ड हाफको एभरेज भेलोसिटी निकाल्ने अनि बल्ल अघि जस्तो गरेर गर्नुपर्छ क्लियर छ यो क्वेशन भित्र क्वेशन छ यो हजुर कति भने ल यो सारो त एक्जाममा सोध्नु
ल सारा त के चाहिँ यसमा यो पार्टमा के नबुझेको छ भने भन है के चाहिँ यसमा नबुझेको यसको चाहिँ दुईटा पार्ट छ हामी पहिला सेकेन्ड हाफलाई पहिला गर्छौं अनि बल्ल हामी फर्स्ट हाफलाई गर्छौं ल र क्वेशन गरौँ त लेखे त क्वेशन a vehicle is a AFMS of the equation है a vehicle moving along a straight road travels for half time at 40 km/h and then travels for next half time है टाइम चाहिँ याद गर है यसमा डिस्टेन्स अननोन छ at 60 km/h the average velocity कति हो त for entire journey is 50 km/h 48 km/h 54 km/h 45 km/h तो गर त यो सही हो 50 km/h यसमा हेर त 50 48 54 45 कति आउँछ ए हो सर ए हो हुन चाहिँ ल हेर यसलाई फेरि हामी यो चाहिँ फिगरमा बनाऊँ है हेर त गाह्रो छैन a vehicle moving along a straight road first half र नेक्स्ट हाफ पनि छ ठीक छ फर्स्ट हाफ टाइम टी छ सेकेन्ड हाफ पनि त्यही भयो नि एक्ज्याक्ट हाफ हाफ भएपछि सेम भयो नि टाइम पिरियड हो क्या नि यो कति छ यसको चाहिँ 40 km/h मा भागिरहेछ अर्को 60 km/h मा भागिरहेछ सो हाम्रो एभरेज भेलोसिटी निकाल्ने फर्मुला के हो टोटल डिस्प्लेसमेन्ट बाइ के हो त टोटल टाइम अब यसमा टोटल डिस्प्लेसमेन्ट कति छ हेर त थाहा छ हामीलाई थाहा छैन नि त सो यसलाई S1 भयो थाहा नदिएको कारणले गर्दा यसलाई S2 मान्ने हामीले सो S1 + S2 भयो टोटल टाइम कति छ यसको फर्स्ट हाफको t सेकेन्डको t भयो अब हामीलाई थाहा भेलोसिटी भनेको डिस्टेन्स बाइ डिस्प्लेसमेन्ट बाइ टाइम सो s भनेको क्या v * t सो v कति छ यसमा हेर त हेर त अब यसको लागि के हुन्छ v1 कति छ 40 * t यसको 60 * t यो कति आयो 2t सो tt क्यान्सल भयो हुन्छ सो 40 + 60/2 आयो त्यो भनेको कति हो 100/2 त्यो भनेको कति हो 50 आन्सर कति आयो त 50 किलोमिटर बुझ्या आयो याद गर्नु पर्यो है हामीलाई इक्वल टाइम भनेको छ नि tt मान्ने इक्वल डिस्टेन्स भनेको छ भने इक्वल हाफ डिस्टेन्स भनेको छ भने
त्यसमा एसएस माने नि भयो, s/2 माने पनि भयो। ठिक छ, जे मान्दा नि भयो, तर बुझ्नु पर्यो हामीले है के गरिरहेको हुन्छ। क्लियर छ यो? ठिक छ, बुझिरहेछ नि? ल लास्ट क्वेसन आज। दुईमा टाइम भनेर टीटी राख्यो। हजुर, इक्वल टाइम भनेर तिमीलाई t/2 राख्न नि मिल्छ है। ल लास्ट क्वेसन आजको लागि हेर्नु त। A body moving in a straight line travels 2 meters per second for first half time भने है। अब हाफ टाइममा तिमीले t राख्ने भयो, t/2 राख्ने भयो। यसमा चाहिँ के छ बुझ्नु पर्यो है। फर सेकेन्ड हाफ टाइम covers equal distance at velocities 4 meters per second and 2 meters per second. So what is the average for entire journey? अघि जस्तै क्वेसन हो है, दुईटा वाला यो सेकेन्ड हाफलाई पहिला सल्भ गर्ने वाला क्वेसन हो। 7/3, 8/3, 3 meters per second or 21/4. यसमा के छ हेर त, एउटा बडी छ है, ध्यानले सुन है, यो सहिलो छ, गाह्रो छैन। एउटा बडी छ, यो सुरुमा चाहिँ कतिमा ट्राभल गरिरहेको छ हेर त। फर्स्ट हाफमा चाहिँ 2 मिटर पर सेकेन्डमा ट्राभल गरेको छ हाफ टाइममा। सेकेन्ड हाफ टाइममा चाहिँ यो के छ, दुईटा भाग छ यसको इक्वल डिस्टेन्समा। तर भनेको यो पुरै जर्नी छ भने यसको दुईटा हाफ बनाएँ मैले। पहिलोको हाफको टाइम t, दोस्रोको पनि t, तर सेकेन्ड हाफको पनि दुईटा पार्ट हुन्छ। यो चाहिँ इक्वल डिस्टेन्समा छ भनेपछि तिमीले दुईटै s/2 राख्न पनि पायो, s राख्न पनि पायो है। मैले s राखेँ, यसमा दुईटै ss मा छ है यो। अनि पहिलोमा कतिमा ट्राभल गरे यो, 2 मिटर पर सेकेन्डमा ट्राभल गरेको छ। अनि यो अर्को कतिमा ट्राभल गरेको छ, यो इक्वल डिस्टेन्समा कतिमा ट्राभल गरे, एउटा 4 मा, अर्को यो 4 मा, अनि यो कतिमा छ 2 मा गरेर। सो पहिले सेकेन्ड हाफलाई सल्भ गरौँ हामी यति है। यसमा के भइरहेछ भन्दाखेरि यो दुईटैको इक्वल डिस्टेन्स छ, यो 4 मा छ, यो 2 मा छ, तर यसको टाइम पिरियड चाहिँ इक्वल भनेको छैन, यसले डिस्टेन्स इक्वल भनेको। सो यसलाई t1 माने, यसलाई मैले t2 माने। सो यसलाई एभरेज भेलोसिटी निकाल्ने फर्मुला के भयो त, टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम। टोटल डिस्प्लेसमेन्ट कति भयो, 2s भयो,
टाइम पिरियड निकाल्नु पर्यो हामीले टाइम पिरियड निकाल्न के हो भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम टाइम भनेको त्यहाँ डिस्प्लेसमेन्ट बाइ भेलोसिटी सो कति आउँछ यसको डिस्टेन्स कति छ त डिस्प्लेसमेन्ट कति छ s छ भेलोसिटी कति छ यसको 4 यसको s बाइ कति छ 2 सो 2s भयो s कमन आयो भने 1/4 प्लस 1/2 यो क्यान्सल भयो अब कमन आयो भने कति आउँछ 4 ठीक छ सो यसलाई कति पुगेन 1 पुगेन यसलाई कति पुगेन 2 पुगेन सो 2/3/4 यो माथि जिम्नास्टिक हेरेर जान्छ सो कति आयो भनेको 8/3 आयो 8/3 रहेछ यसको एभरेज के त भेलोसिटी भन्छ अब यो कस्तो बनायो त यो टोटल कस्तो भयो त अब हामीले यसरी लेख्न पाएला अब यो पनि t छ यो पनि t छ सुरुमा चाहिँ यो 2 मिटर पर सेकेन्डमा गएको रहेछ सेकेन्ड हाफमा चाहिँ सेकेन्ड हाफ टाइममा कसरी गएको चाहिँ 8/3 मिटर पर सेकेन्डमा गएको रहेछ दुईटा भेलोसिटी भयो यसमा सो यसको फेरि हामीले के निकाल्छौँ यो फर्स्ट हाफ सक्यो सेकेन्ड हाफ सकेपछि हामी फेरि फर्स्ट हाफलाई हेर्छौँ फर्स्ट हाफदेखि लास्ट हाफसम्मलाई हेर्छौँ सो v एभरेज भनेको के हो टोटल डिस्प्लेसमेन्ट यसमा डिस्प्लेसमेन्ट छ सेम छ छैन सो यसलाई s1 मान्छौँ हामी सो यसलाई के मान्छौँ s2 जुन चाहिँ दिएको छैन त्यसलाई s1 र s2 मान्ने के s1 प्लस s2 टाइम पिरियड कति यसको हेर t प्लस t सो s1 कति हो s1 थाहा छैन हामीलाई हामीलाई थाहा छ v भनेको s/t हुन्छ नि s भनेको कति हुन्छ v into t हुन्छ सो v कति छ हेर त 2 into t s2 कति हुन्छ 8/3 into t by t plus t कति हुन्छ 2t हुन्छ अब यहाँ t कमन लिएर काट्दियो भने गइहाल्यो 2 plus 8/3 by कति आयो त 2 आयो कति आउँछ यो एलसीएम लियो भने 6 plus 8 भनेको 14 हुन्छ by 3/2 यो भनेको 14/6 अब 14/6 भनेको कति छ अप्सनमा कहीँ छ यो यसले काटौँ त 2 ले काट्यो भने यो 7 यो कति आउँछ 3 सो आन्सर कति आयो ए बुझिरह्यो पहिला हामीले इक्वल डिस्टेन्स वाला गर्ने त्यसपछि फेरि फर्स्ट टर्मबाट गर्ने हामीले है यो बुझ्यो यसमा कुनै पार्ट नबुझेको छ भने भन बुझ्यो ल भन त पहिला हामीले फर्स्ट सेकेन्ड हाफ सल्भ गरेर हामीले यसको सेकेन्ड हाफको एभरेज भेलोसिटी निकाल्यौ अनि त्यसपछि फर्स्ट हाफ र सेकेन्ड हाफको गरेर फेरि टोटलको एभरेज भेलोसिटी निकाल्यौ के हामीले क्लियर छ ल